संसद जुन छ यो कुहिएको फर्सी भइसक्यो हो। यो कुहिएको फर्सीबाट तपाईले यो देशका नागरिकहरूले चाहिँ के पाउँछन् होला? केपी ओली एउटा तानाशाह भए, केपी ओली बर्बाद भए, एकदम खत्तम पारे, यो स्थिति सिर्जना गरे भनेर जुन भनिन्थ्यो, त्यो अवस्थामा अब अर्को केपी ओली भन्दा जसले किस्तीमा प्रजातन्त्र लगेर ज्ञानेन्द्रलाई बुझाए त्यस्तो मान्छे अब हामीले प्रधानमन्त्रीको रूपमा पाउनु परेछ देउबालाई। र तिनै मान्छे जसले महाकाली सन्धि गरे, महाकाली सन्धिका मुख्य नायक थिए, रातो कार्पेटमा बडो शानले हिँडेर गएर देशका नदीहरू बेचे, तिनै मान्छेलाई हामीले प्रधानमन्त्री मान्नु परेको छ। पुनर्स्थापित भयो भनेर खुसी हुनुपर्ने कुनै पनि जरुरी छैन। एउटा सुँगुरको खोर जस्ताको तस्तै फेरि स्थापित भएको छ। त्यो सुँगुरको खोरबाट कुनै नयाँ कुराहरू आउँदैनन्। शेरबहादुर देउवालाई त प्रधानमन्त्री हुन पाए भइहाल्यो। यिनलाई प्रधानमन्त्री हुने अनि जाँड खाने बेलुका, त्यति पाएपछि यिनलाई पुगि नै हाल्छ। घिनलाग्दो छ नि जुन विकृति, विसङ्गति, अराजकताको खेल अब सुरु भएको छ। यो देखिन्छ, तपाईहरु रेकर्ड राख्नुस्। पुरै भएन, प्रतिपक्षै नहुने भइसक्यो यहाँ। प्रतिपक्षै नहुने भयो। त्यसो भए यो अबको संसदमा प्रतिपक्ष विहीन संसद आजको निर्णय अनुसार हो भने प्रतिपक्ष पनि छैन, सत्ता पक्ष छ, बस त्यति हो। त्यहाँ प्रतिपक्षको भोलि त्यहाँ बेन्च अगाडि रो नै नराखे पनि कुनै जो जहाँ बसे पनि हुने अवस्था पनि सिर्जना हुन सक्छ। यो गठबन्धनमा कस्ता मान्छे छन् भन्ने कुरा चाहिँ मलाई अचम्म लाग्छ। म यो टाउको चाहिँ म हेर्न खोज्दैछु क्या। पहिलो कुरा तपाईँ बाबुराम भट्टराईलाई हेर्नुहोस्, जो यो देशलाई इन्डियासँग मर्ज गर्नुपर्छ भनेर उनकी स्वास्नीलाई भन्न लाउँथे, होइन, गरिदिए पनि हुन्छ भनेर भन्न लाउँथे। त्यस्तो मानिस एक, जो इन्डियाको लागि सधैँ लोयल छन्, इन्डियाको लागि सधैँ इन्डियाको प्यारो र इन्डियाको लागि जेसुकै यो एयरपोर्टमा सेना राखे पनि जहाँसुकै राखे पनि भन्ने मान्छे एक। दोस्रो, इन्डियाले मदन भण्डारीलाई जब रले मार्यो र एउटा म्यानेजर खडा गर्यो जसको नाम थियो माधव नेपाल, र त्यो माधव नेपाललाई शक्तिमा पुर्याउनको लागि मदन भण्डारीको हत्या गरिएको थियो, त्यस्तो मानिस दोस्रो। तेस्रो, प्रचण्ड जस्तो जसले भर्खरै उम्रिरहेको, भर्खरै अब पलाउन थालेको प्रजातन्त्रको घाँटी निमोट्नको लागि इन्डियाको बुई चढेर, दुनियाँको बुई चढेर त्यही प्रजातन्त्रमाथि आक्रमण सुरु गरेका थिए, त्यस्तो मानिस। र अर्को शेरबहादुर देउवा, त्यस्तो मानिस जसले एकदमै किस्तीमा राखेर प्रजातन्त्र लगेर ज्ञानेन्द्रलाई बुझाए। यो देश बर्बाद हुनुमा एउटा कुरा तपाईँलाई अब म बताउन चाहन्छु, यो देश बर्बाद हुनुमा 3 जना मान्छे अहिले जिउँदा छन्। त्यो भनेको धोती लगाएको त हो नि, 10 बुधेलाई धोती लगाइसके। सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद प्रसाई हामीसँग हुनुहुन्छ। अध्यक्षज्यू स्वागत छ यहाँलाई। हस्, धन्यवाद छ सर। अब संसद विघटन हुँदाखेरि पनि मैले तपाईसँग कुराकानी गरेको थिएँ र तपाईँले भनेको एउटा शब्द निकै भाइरलै भयो भनौँ, यो धरती उल्टिएला तर संसद चाहिँ योचोटि उल्टिँदैन भनेर भन्नुभएको थियो। सचेत नेपाली पार्टीको अध्यक्षले बोलिसके पछाडि हुने भन्ने अब धेरैले अहिले विश्वास पनि गर्नुहुन्छ, किनभने सिंह जस्तै गर्जिने तपाईँको स्वभाव पनि छ, पार्टीको चुनाव चिन्ह पनि सिंहै छ। तर तपाईँ फेल खानुभयो कि संविधान फेल खायो कि सर्वोच्च फेल खायो कि ओली फेल खायो कि के फेल खायो अहिले? अब हेर्नुहोस्, मैले त बारम्बार भन्ने गरेको छु यो सबै सेटिङको खेल हो भनेर। त्यहाँ त्यो पनि जोडिएको थियो। कुनै पनि बेला केही पनि परिवर्तन हुन सक्छ यो देशमा, किनभने स्वाभाविक रूपमा निर्णय गर्दैनन् यहाँकाले भनेर मैले भनेको थिएँ। र अहिले संसद पुनर्स्थापित भयो भनेर खुसी हुनुपर्ने कुनै पनि जरुरी छैन। एउटा सुँगुरको खोर जस्ताको तस्तै फेरि स्थापित भएको छ। त्यो सुँगुरको खोरबाट कुनै नयाँ कुराहरू आउँदैनन्। हामीले अहिले यो संसारमा राइट टु रिजेक्ट, राइट टु रिकलका कुराहरू जुन आइराखेको छ, यो अवस्थामा हामी यी गद्दारहरू जसले देशमा यति घात प्रतिघातहरू गरेका छन्, जसले एउटा बहुमत पाएर पनि सरकार चलाउन सकेनन्, र तिनीहरूलाई फेरि हामी स्थापित गरिरहेका छौँ। नयाँ शक्तिलाई, नयाँ विचारधारालाई आउन रोकिएको छ। यो एउटा भयानक खेल अन्तर्गत भइरहेको छ र यी पुरानै मानिसहरू, पुरानै पार्टीहरूलाई स्थापित गराउनको लागि यो सबै कुराहरू भइरहेका छन्। तर धरती नउल्टे पनि संसद त उल्टियो। अब यसका इम्प्याक्टहरू के पर्छन्? यो फैसला कसरी आयो? अब हुन त फैसला आइसके पछाडि त्यसलाई स्वीकार गर्ने, कार्यान्वयन गर्ने बाटो एउटा रहला। तपाईँ अब नस्वीकार गर्नु पनि पोजिसनमा हुनुहुन्छ, नकार्यान्वयन गर्नु पनि पोजिसनमा हुनुहुन्छ। तर यस उप विभिन्न खालका टिका टिप्पणी छन्। हुन त संसद विघटन हुँदा पनि पक्ष विपक्षमा मत बाँडिहाल्छ। पुनर्स्थापना हुँदै गर्दाखेरि पनि फेरि यसले विभिन्न खालका आशंकाहरू जन्माइरहेछ। तपाईँको पार्टीले र तपाईँले कसरी हेर्नु भएको छ त्यसलाई? अब मुख्य कुरा के छ भने हामीले कति मानिसहरूले चाहिँ के भन्ने गरेका छन् भने संसद विघटन गर्नु जुन ओलीले गरे, प्रयास गरे, त्यो गर्नै हुँदैन थियो भन्ने भन्दा पनि मैले चाहिँ यसलाई कुन एङ्गलबाट हेरेको छु भने यो भएको कारणले ती सबै धाराहरूको ब्रिफिङ पनि भयो। अदालतले व्याख्या गर्ने काम त अन्त्यमा अदालतले नै गर्ने हो, कुनै कार्यपालिकाले गर्ने त होइन। त्यसकिसिमले भोलिका दिनलाई पनि एक किसिमले के चाहिँ हुन्छ, यी धाराहरूको महत्त्व के हुने रहेछ, भोलिका दिनमा कसरी यो धाराहरू चलाउने भन्ने कुरा र पछि आउने प्रधानमन्त्रीले के गर्नुपर्छ भन्ने कुरा निर्गोल त भयो। तर अदालतले सिधै प्रधानमन्त्री
फलानुलाई प्रधानमन्त्री बना, यो नियुक्ति गर भनेर तोक्नु हुन्थ्यो कि हुँदैन थियो? त्यो संसदको अधिकार खोसियो कि खोसिएन? यो कुरा विचार गर्न अहिले फुर्किनेहरूले पनि विचार गर्न जरुरी छ। यदि संसदलाई सर्वोच्च निकाय मान्ने हो भने तपाईले संसदलाई नि यो अधिकार छोड्नु पर्थ्यो कि संसदले नि प्रधानमन्त्री बनाउँछ बनाउँदैन, कसलाई प्रधानमन्त्री बनाउँछ भन्ने फेरि पनि पुनः चुनाव गरेर निर्वाचन गरेर त्यहाँभित्रबाट त्यसलाई नि छोड्नु पर्थ्यो। त्यो अधिकार खोसिएको छ, संसदको अधिकार खोसिएको। अदालतले कसरी प्रधानमन्त्री नियुक्ति गरेर राष्ट्रपति तपाईले नै नियुक्ति गर्नुस् भनेर भनेको छ नि त। मुख्य कुरा के हो भने गरेको दाबी चाहिँ ठिक छ, त्यो दाबी अनुसार उहाँलाई नियुक्त गरिदिनुस् 18-28 घण्टाभित्र भनेर भनेको छ। सर्वोच्चले त्यो भनेको त आदेशै हो नि। परमादेश जारी गर्नु भनेको के हो? पहिलो कुरा तपाईले अदालतले तपाईँ के बुझ्नुपर्छ, हामीले बुझ्न जरुरी छ भने शेरबहादुर देउवालाई गरेको दाबी ठिक छ, यो दाबी चाहिँ सबै कुरा मिलेको छ, अब यिनलाई 28 घण्टाभित्रमा बनाउनु भनेको के हो त? आदेश दिएको होइन त राष्ट्रपतिलाई? भनेको प्रधानमन्त्री सर्वोच्च अदालतले नियुक्त गर्यो भन्ने कुरा गरेकै हो। गरेर तपाईँको लालमोहर लाउनलाई मात्रै त्यहाँ उनकामा जाऊ भने हो नि त। यो त सिधै उनले शपथ खुवाउने काम गर, अब तिमी 28 घण्टाभित्रमा राष्ट्रपति तिमीले शपथ खुवाउनुपर्छ भनेको। नियुक्ति चाहिँ मैले गरेँ, शपथ मैले खुवाउन मिलेन, शपथ चाहिँ तिमीले गराऊ भनेर भने हो सर्वोच्च अदालतले यो भनिएको। त्यसकारण यो चाहिँ कति ठिक छ, भोलि यसले के असर गर्छ भन्ने कुरा पनि अहिले फुर्किनेहरूले, अहिले खुसी हुनेहरूले र दुःख मनाउ गर्नेहरूले पनि गर्नुपर्छ। र एउटा कुरा जुन घिडघिडो राखिरहेका थिए, ओलीले पनि एकदमै सत्ता लिप्सा देखिएको थियो, त्यो एउटा तोडिएको छ। र उनले पनि अब यो सत्ताको खेलबाट बाहिर निस्किएर जनताहरूलाई सुसूचित गराउनलाई लाग्नुपर्छ। र हामी नेपालका नागरिकहरूले यो 30 दिने प्रधानमन्त्री फेरि पाउनेवाला छौँ, पाएका छौँ। अब 15 घण्टा पछाडि हामीले 30 दिने प्रधानमन्त्री पाउँछौँ। र 30 दिन पछाडि के हुन्छ त्यो त फेरि बोलेको छैन अदालतले। 30 दिन पछाडि चाहिँ के हुन्छ त? जस्तो 30 दिन पछाडि यिनले विश्वासको मत पाएनन्, 30 दिनभित्रमा यिनले विश्वासको मत पाएनन् भने के हुन्छ? त्यसमा त अदालत बोलेन। अब यिनले फेरि 30 दिन पछाडि नै 30 दिन लगत्तै यिनी संसद विघटन गर्न जान्छन् भने यो निर्णय, यो फैसला कति उचित हुन्छ? अनि फेरि यो निर्दलीय व्यवस्था जुन सिर्जना गर्न खोजिएको छ, अब हरेक सांसदहरूलाई सरकार बनाउनको लागि पार्टीको आवश्यकता नरहने गरी जुन निर्णय आएको छ, फैसला आएको छ, यसले पनि भोलि अरू पार्टीहरूलाई पनि असर गर्छ। र यो चाहिँ अर्को खेल अन्तर्गत भएको छ कि भन्ने एउटा आशंका गर्ने ठाउँ पनि छ। तथापि अदालतको निर्णयलाई, अदालतको फैसलालाई हामीले शिरोधार्य सबैले गर्नुपर्छ, किनभने जनताको सबैभन्दा आशाको निकाय भनेकै अदालत हुन्छ नागरिकहरूको केसमा। अब यी पार्टीहरू, यी दलहरूको लागि त आफ्नो डम्फु बजेको छ भने आफ्नोपट्टिबाट नाच्ने हुन् यिनीहरू। काङ्ग्रेसहरू आफ्नोतिरबाट नाचेका छन्, सबै काङ्ग्रेसीहरूले खुसी हुने, प्रचण्डका मानिसहरू खुसी हुने, औता माधवका मानिसहरू खुसी हुने, अब सरकारमा जान पाइयो उनीहरूको आफ्नो छ, उता ओलीका मानिसहरू दुःख मनाउ गर्छन्। तर हामीले के बुझ्नुपर्छ भने सरकार र सत्ता भनेको जहिल्यै पनि नागरिकको विरुद्धमा खडा भएको हुन्छ। यसले नागरिकमाथि शक्ति प्रयोग गर्छ। त्यसबेला जब नागरिकमाथि शक्ति प्रयोग गर्छ त्यसबेला बचाउने भनेको अदालत नै हो। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। तपाईले भन्न खोज्नु भएको आजको फैसला के आयो, कस्तो आयो भन्दा पनि आजको फैसलाका कारणले भोलि कस्तो प्रभाव देखिन्छ भन्ने कुरालाई बडा गम्भीरताका साथ हामीले हेर्नुपर्छ, विश्लेषण गर्नुपर्छ भन्ने तपाईको कुरा हो। तपाईले हेर्दाखेरि अब यस्तो खालको फैसला गरिदियो कि धारा 5 भनेको बिल्कुलै स्वतन्त्र धारा हो, यहाँ दलका कुरा पनि केही पनि हुँदैन, जसलाई मन लाग्छ उसलाई मत दिन सांसदहरू स्वतन्त्र छन् र त्यो दिए बापत कारबाही पनि गर्न मिल्दैन भन्ने एउटा मानक आज सर्वोच्च अदालतले को फैसलाबाट अब स्थापित हुनेतिर गयो। के पार्छ, यसले पार्ने प्रभाव के हुन्छ, अब कस्तो हुन्छ? अब यसले चाहिँ के हुन्छ भने यो बिकाउ जुन पहिला सांसदहरू खरिद बिक्रीको खेल हुन्थ्यो त्यो अब युद्ध स्तरमा हुन्छ। हेर्नुहोस्, पहिलो कुरा हैन, खरिद बिक्री सुरु हुन्छ अब नहोला, तर यसले चाहिँ उनीहरूलाई छुट दियो भनेको तीव्रता दिन्छ, अझै बढी होइन दिने भयो। पहिला पनि सांसदहरू जुन ब्लू फिल्महरू हेर्दै बिक्रीमा सांसदहरू थिए, त्यो हामीले इतिहासमा पढेका सुनेका छौँ, भोगेर आयौँ, त्यही अब दोहोरिनेवाला छ। किनभने तपाईँ एउटा क्राइटेरिया, एउटा अहिले जुन थियो एउटा विचारधाराबाट लिड भएको पार्टीहरूले विचारधाराबाट ती सांसदहरू एकीकृत भएका थिए। ती जो बनेका सांसदहरू छन् त्यो एउटा विचारधारामा टेकेर बनेका सांसदहरू हुन्। ती त्यत्तिकै फजुल आफ्ना गफ गरेर आफ्नो डम्फु बजाएर बनेका सांसद होइनन्। अहिलेका जुन सदनमा छन् त्यो परिकल्पना गरेको छ नेपालको संविधानले, हामीले त्यो परिकल्पना गरेर यो बनाइएको थियो। र त्यो चाहिँ भताभुङ्ग पार्ने काम किन गरियो भने अब चाहिँ के भयो भने स्वतन्त्र रूपमा जसलाई जे मन लाग्छ भन्नुको मतलब तिमीलाई पैसा कसैले दिन्छ त्यतापट्टि पनि जान सक्ने भयो, विचारधारासँग तिमीलाई केही पनि मतलब भएन, कुन विचारधाराबाट देश बनाउने भन्ने पनि मतलब भएन। अब
तपाईँलाई जो छ जसले जसलाई पनि दिन सक्ने भयो। यो एक किसिमले अराजकता सिर्जना हुन्छ देशमा। यो सांसदहरू अराजक हुन्छन् र यिनीहरू यति घमण्ड हुन्छ यिनीहरूलाई कि यिनीहरू जवाबदेही हुँदैनन् आफ्नो दलप्रति। जुन विचारधारामा टेकेर यिनीहरूले सांसदको पद जितेर आए त्यसमा र यिनीहरू जनताप्रति पनि उत्तरदायी हुँदैनन्। अब यिनीहरू अब किनभने यिनीहरूलाई एउटा अहङ्कार, इगो, एक किसिमको अहङ्कार उग्र रूपमा आउँछ र जे पनि गर्न सक्छु भन्ने भावना आउँछ। सर्वोच्च अदालत त यो फैसलाले अथवा धारा 5 को व्यवस्थाले त सांसदहरू अझै बढी जनताप्रति उत्तरदायी हुन्छन् भन्ने आशय पो त्यहाँ व्यक्त गरेछ त। दलको मात्र कुरा गर्दाखेरि, दलको मात्र नियम, दलको मात्रै अनुशासनमा राख्दाखेरि त उनीहरूको विवेक प्रयोग गर्न पाउने कुरा सङ्कुचित हुन्छ। कुनै सांसद कुनै दलबाट निर्वाचित भएर आउँदैमा दलकै भित्र मात्रै दायरामा बस्नुपर्छ भन्ने छैन। जनताको स्वतन्त्र सार्वभौम मत उसमा छ, त्यो भएर जनताको कुरा पनि जनताको प्रतिनिधि पनि त हो भन्ने कुरालाई त भन्छ। त फेरि आजको फैसलामा त पूर्ण पाठमा होइन, यो छ त। अब एउटा एङ्गलबाट यो पनि हो, फेरि एउटा एङ्गलबाट हो। तर तपाईँले यी हाम्रा कति उत्तरदायी सांसदहरू छन् यो पनि पहिला हेर्नुपर्छ। यिनलाई भोलि टिकट त फेरि दिने कसले हो? त्यही दलले दिने हो। स्वतन्त्र यिनीहरू पक्कै पनि नलड्लान् होइन। अहिले तपाईँ अब विद्रोह गरेर काङ्ग्रेसबाट भोलि तिनै काङ्ग्रेसका सांसदहरू केपी ओलीले किने मानिलिउँ, पैसा छ, केपी ओलीले चाहिँ 10-20 जना सांसदहरू किने भने त्यसलाई के हुने? अब पछि लड्न जानुपर्ने फेरि कहाँबाट हो? तिनलाई एमालेको खड्गौलीले टिकट त दिँदैनन्, जानुपर्ने त काङ्ग्रेसबाटै हो। भनेपछि यो त एकदमै विचलनको, अराजकताको स्थिति सिर्जना गरिएको हो, अवस्था हो। यसलाई मैले चाहिँ यसरी हेर्ने गरेको छु। त्यसकारण यो भनेको चाहिँ यसो हेर्दाखेरि स्वतन्त्र निकाय, त्यसो भए हामीले अब यो जुन संविधान छ यसैलाई परिवर्तन गरेर के चाहिँ बनाउनु पर्छ भने मैले चाहिँ देखेको, हामीले यो सचेत नेपाली पार्टीले यो सोचेको पनि छ। पहिल्यै तपाईँको निर्वाचनमा जाने बेलामै कुनै पनि दलले आफ्नो प्रधानमन्त्री घोषणा गर्नुपर्छ। त्यो घोषणा गरिएको प्रधानमन्त्रीले चुनाव लड्नु पर्दैन। उसले ती सबै सांसदहरू उसका सांसदहरूको भोट त्यसको मानिनुपर्छ र त्यो प्रधानमन्त्री जसको बहुमत हुन्छ उसैले प्रधानमन्त्री बन्ने। यो परिपाटी हामीले नयाँ ल्याएनौँ र यसैमा हामी रुमाल लिइरह्यौँ भने यो सांसद हेर्नुहोस्, यो संसद जुन छ यो कुहिएको फर्सी भइसक्यो हो। यो कुहिएको फर्सीबाट तपाईँले यो देशका नागरिकहरूले चाहिँ के पाउँछन् होला? केपी ओली एउटा तानाशाह भए, केपी ओली बर्बाद भए, एकदम खत्तम पारे, यो स्थिति सिर्जना गरे भनेर जुन भनिन्थ्यो, त्यो अवस्थामा अब अर्को केपी ओली भन्दा जसले किस्तीमा प्रजातन्त्र लगेर ज्ञानेन्द्रलाई बुझाए त्यस्तो मान्छे अब हामीले प्रधानमन्त्रीको रूपमा पाउनु परेको छ देउबालाई। र तिनै मान्छे जसले महाकाली सन्धि गरे, महाकाली सन्धिका मुख्य नायक थिए, रातो कार्पेटमा बडो शानले हिँडेर गएर देशका नदीहरू बेचे, तिनै मान्छेलाई हामीले प्रधानमन्त्री मान्नु परेको छ। र यिनै मान्छे हुन्, यिनै शेरबहादुर देउबा हुन् जसले 66 जना कि 76 जनाको एउटा मन्त्रीमण्डल बनाएका थिए, जसले यति घिनलाग्दो विकृति विसङ्गति त्यो संसदमा उनले मन्त्रीमण्डल बनाउने एउटा सत्ता टिकाउनको लागि गरेका थिए। त्यो घिनलाग्दो यिनका यति अनि आफ्नो दल फुटाउनेदेखि लिएर यो अराजकता, जुन एउटा अराजक मान्छे छ त्यो मान्छेले प्रजातन्त्र बचाउँछ भनेर हामी नागरिकले किन विश्वास गर्नु? संविधानको रक्षा गर्नका लागि प्रधानमन्त्री बन्दै हुनुहुन्छ शेरबहादुर देउबालाई अहिले सर्वोच्च अदालतले प्रधानमन्त्री तोक्ने परमादेश दिएपछि नेपालको संविधान बचेको उपलक्ष्यमा प्रचण्डको घरमा पार्टी छ। हजुर आज तपाईँ के कुरा गर्दै हुनुहुन्छ? ठिक छ, यो त्यो एङ्गलबाट हो। ती मानिसहरूले संविधान बच्यो रे नि त, आजबाट संविधान बच्यो, ट्र्याकमा आयो, लोकतन्त्र बच्यो, प्रतिगमन हार्यो। संविधानको व्याख्या विश्लेषण हुँदैछ। पहिलो कुरा त प्रतिगमन के कति थियो त्यो त केपी ओलीलाई पनि थाहा छ, किनभने केपी ओलीले पनि जोर जबरजस्ती त गर्न खोजेकै थिए होइन। जबरजस्ती गर्न खोजिसकेपछि यिनै केपी ओलीले अहिले एउटा परिकल्पना तपाईँ गर्नुहोस्, यिनै केपी ओलीले संसद विघटन नगरेर पहिलो पटक नै संसद विघटन नगरेको भए के हुन्थ्यो होला? अहिले फेरि घुमिफिरी हुने प्रधानमन्त्री हुने रहेछन्, यो अवस्था त सिर्जना हुने रहेछ होइन। त्यो कारणले गर्दाखेरि तपाईँले अगाडि गरेका निर्णयहरू जबरजस्ती गर्दाखेरि त्यसले पछाडि गएर त्यसले नकारात्मक असर पर्न सक्छ, तपाईँलाई घाटा हुनसक्छ भन्ने कुरा पनि देखिएको छ। र मुख्य कुरा चाहिँ के छ भने यो एउटा जटिल कुरा थियो। भोलिका दिनमा अरू कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैन, यो देखियो। अबको यसैलाई टेकेर अगाडि बढ्ने हो भने अब भोलि अर्को न्यायाधीश आएर अर्कै तरिकाले व्याख्या गरेर फेरि गर्न थाल्यो भने यो नेपालमा यो चलन पनि छ। पहिला गिरिजाप्रसाद कोइरालाले गर्दाखेरि ओके भनौँ, पछि फेरि त्यही मनमोहन अधिकारीले गर्दाखेरि हुँदैन भनौँ। त्यस कारण त्यहीँबाट विकृति सुरु भएको छ। तपाईँ हेर्नुहोस्, जुन बेला मनमोहन अधिकारीले संसद विघटन गरे त्यो संसद विघटनलाई सदर गरिएन, सदर नगरेर त्यो बेला पनि यस्तै हल्ला गरियो र त्यहाँदेखि विकृति विसङ्गति भयो। त्यहीँदेखि माओवादी जन्मियो। माओवादी जन्मिएर यही संसदको विरुद्धमा संसद खतम पार्नको लागि युद्ध सुरु गर्यो, बन्दुक पड्काउन सुरु गर्यो।
त्यही बेलादेखि एउटा राजालाई पनि दरबारलाई पनि एउटा आशा भयो यो हामी गरेर फेरि पनि राजशाही ल्याउन सकिने रहेछ भन्ने एउटा विश्वास भयो र यी माओवादीहरूलाई खेलाउन थालियो। त्यहाँदेखि सारा विकृति विसङ्गतिहरू सुरु भएका छन्। अब यहाँदेखि आजको मितिदेखि अर्को विकृति र विसङ्गतिहरू सुरु हुन्छ र यो यति भयानक हुन्छ कि यो देशको अस्तित्वमाथि नै खतरा पर्छ। अहिले हेर्नुहोस्, अहिले देख्दाखेरि त हामीलाई ठिकै छ, राम्रै भयो। अब देउबाका मानिसहरूले ताली बजाए, अब अस्तित्व निमिट्यान्न हुन लागेका प्रचण्डहरूले पनि केही समय राहतको सास फेर्न पाए, अब सरकारमा जान पाए र सङ्गठन गर्न पाए, उनलाई पनि खुसी लागेको छ। माधव नेपाल जो अस्तित्व हराउनै लागेको थियो, अब जसरी पनि घुँडा टेकेर केपी ओलीसँग जानुपर्ने बाध्यता सिर्जना भइसकेको थियो, तिनलाई पनि अलिकति राहत भयो। अब देउबासँग टाँसिएर आफ्ना केही मान्छेहरू लोभी पापीहरूलाई मन्त्री बनाउन पाउने भए। यो त भयो, यिनीहरूलाई फाइदा भयो, तर देशका नागरिकहरूलाई चाहिँ के फाइदा भयो? हिजो केपी ओली हुँदा पनि केही फाइदा थिएन, अब यी आउँदा पनि केही फाइदा हुनेवाला छैन। त्यसकारण नेपालका नागरिकहरूलाई कहाँ फाइदा हुन्थ्यो भन्दाखेरि नयाँ विचारको लागि हामी इलेक्सनमा जान पाएको भए, हामी जस्ता मानिसहरू यो देशका नयाँ विचारधाराले अब एकपटक फेरि लिड गर्न पाएको भए र त्यो विचारधारा जनताहरूले पठाउन पाएको भए, नयाँ विचारधारा नयाँ युवा शक्तिले त्यो विचारधारा इम्प्लिमेन्ट गर्न पाएको भए चाहिँ यो देशको उद्धार हुन्थ्यो होला। तिनै पुराना मानिसहरूलाई, त्यही पुराना संस्थाहरूलाई फेरि सरकारमा लगेर अब 17 महिना त्यहाँ टिकेर फेरि गन्जागोल गरेर त्यो सुँगुरको खोरमा अरू गनाउने हुने हो। अब हेर्नुहोस्, यो संसदको घिनलाग्दो पक्ष अब सुरु हुन्छ। एक दिन पनि यो संसद चल्ला कि नचल्ला त? अब एमालेका यिनै टाउकेहरू यिनै दिनैपछि रोस्टम घेर्न पुग्लान् र संसद चल्न नदेलान्। सबै कुराहरू अध्यादेशबाट ल्याउनु पर्ला। अनि यो सरकारले कुनै पनि काम गर्न पाउँदैन। 17 महिनासम्म एउटा शक्तिशाली प्रतिपक्षलाई पूर्ण रूपमा निमिट्यान्न पार्न खोजिसकेपछि जो सबैभन्दा ठुलो दल हो, त्यो दल कसरी अब त्यो दल बिनाको संसद चल्न सक्छ? चल्न सक्ने अवस्था छैन। त्यसकारण यो बडो खतरनाक हुन्छ। यो भनेको चाहिँ के हो भने केवल अब चुनाव गरौँ त, मेरो नेतृत्वमा निर्वाचन गरौँ, यो केपी ओलीले चाहिँ धाँधली गर्थे र सखाप पार्छ, त्यसकारण मैले नेतृत्वमा चुनाव गर्न पाउनुपर्छ भनेर यो जबरजस्ती आफ्नो नेतृत्वमा चुनाव गराउनको लागि गरिएको हुनसक्छ। 30 दिन पछाडि यिनै शेरबहादुर देउबा 30 दिन पछाडि संसद विघटन गर्न नजाउन् र यिनलाई यदि त्यसो गर्ने अवस्था सिर्जना भयो भने यो देशका नागरिकहरूले सिंह दरबारमा उभिएर यिनको अगाडि पुगेर सबैले यिनलाई थुक्नुपर्छ। त्यसकारण यो संसदलाई अब शुद्धिकरण गर्ने कुनै बाटो छ कि छैन, यो चाहिँ सोधौँ। यी सुँगुरहरूलाई जो अहिले सुँगुर बनिसकेका छन्, सत्ताको लागि जहाँ जोसँग पनि मिल्ने, जे पनि चाट्ने, जे पनि खाने, भोगाएँ भनेपछि जे पनि खाने, आफ्नो पद जोगाउनको लागि जे पनि गर्ने, यो जुन यिनीहरूको यो संस्कार बसेर गएको छ, यिनीहरूलाई शुद्धिकरण हुन्छ कि हुँदैन त्यो संसदमा? अब हुँदैन, किनभने यिनीहरू झन् छाडा भएका छन्, अराजक भएका छन्। अराजक हुने यिनीहरूलाई अदालतले नै उन्मुक्ति दिएको छ। त्यसकारण यो अवस्थाबाट अब देश अझ जटिल अवस्थामा जान्छ। यो अहिले भन्दाखेरि त मलाई के लाग्छ, धेरै मान्छेले भन्छन् केपी ओलीको पो समर्थन गरेको हो कि देउबाको विरोध मात्र गरेको हो कि भन्ने लाग्न सक्छ, तर यसको इम्प्याक्ट बडो भयानक पर्नेवाला छ। भनेको अब झन् जटिलतातर्फ देश गयो, अब झन् विकृतितर्फ गयो, अब झन् विसङ्गतितर्फ गयो भन्ने हो तपाईँको? एकदमै विसङ्गति, अराजकता र अब तपाईँ हिजो केपी ओलीलाई जे आरोप लागेको थियो त्यो अब चाहिँ डबल रूपमा अब हुन्छ। हामी जस्ता मानिसहरूलाई बोल्न अब गाह्रो हुन्छ, त्यो अवस्था सिर्जना हुन्छ। यो देखिन्छ। हिजो त जेसुकै बोल्नेहरू, जेसुकै गर्न सक्नेहरू पाएका थिए र तैपनि यो कु हुन लाग्यो भनेर भनिरहन्थे। यो असफलता, यो अहिले भनेको ढालिएको भनेको केपी ओली ढालेको होइन, यो कम्युनिस्ट सरकार ढाल्ने विश्वको प्रपञ्च अन्तर्गत ढालिएको हो। त्यसकारण यो एउटा शक्तिमा कम्युनिस्टलाई नराख्नको लागि, काङ्ग्रेसलाई जसरी पनि लानको लागि, अथवा यसो भनौँ कि कम्युनिस्ट इतरको शक्तिलाई राज्य सत्तामा पुर्याउने प्रपञ्च अन्तर्गत यो विदेशीहरूले गरेको डिजाइनमा टेकेर प्रधानमन्त्री भएको छन्। होइन, हान्ने नि त्यही हो। एमालेको सरकार ढल्यो, तर त्यही एमालेका 23 जना मान्छे नभएको भए शेरबहादुर देउवा आज प्रधानमन्त्री बन्दैनथे। यो त गर्ने नि त्यही हो। छ नि त अहिले त उनी प्रधानमन्त्री बन्दै गर्दाखेरि त्यही हो। तपाईँलाई रावणलाई मार्नको लागि कसको टेको लिनु पर्यो? विभीषण। रावणलाई हान्न त विभीषणै चाहियो नि त, त्यही भित्रको मान्छे लिने हो। तपाईँ बाहिरकोले आएर त मार्न सक्दैन थियो। एमाले त शक्तिशाली नै थियो, एमालेलाई बाहिरिया शक्तिहरूले गर्न सक्दैन थियो। अनि माधव नेपालको भूमिका अलि विभीषणको जस्तो देखा पर्यो। माधव नेपाल त विभीषणै हुन्, विभीषण मात्र होइन, यिनको त अलिकति इतिहास खोज्दै जाने, यिनलाई डर पनि थियो कतै अलिकति उपद्रो गरेर अलिकति उग्र रूपमा जाँदै गर्दाखेरि बालुवाटारको जग्गा काण्डमा म फस्ने हुँ कि भन्ने, जुन सिंहदरबारको बालुवाटारको जग्गा, जुन प्रधानमन्त्री कार्यालयकै जग्गा चाहिँ यिनले व्यक्तिको नाममा सार्नमा जुन भूमिका खेलेका थिए, त्यो डर पनि यिनलाई थियो। बाबुरामहरूलाई पनि त्यो डर थियो। अब ती कुराहरू खोतल्छन् कि खोतल्दैनन्? ती अब हिजो कराउनेहरू अब ती निकाल्छन् कि निकाल्दैनन्? यो पनि हेर्नुपर्छ। त्यसकारण शेरबहादुर देउवालाई त प्रधानमन्त्री हुन पाए भइहाल्यो। यिनलाई प्रधानमन्त्री हुने अनि जाँड खाने बेलुका,
त्यति पाएपछि यिनलाई पुगि नै हाल्छ। त्यसकारण अब यिनलाई भनेको अब यिनले जसलाई जे पद दिन पनि उनलाई मतलब छैन। अब हेर्नुहोस्, अब काङ्ग्रेसका एक दुईजनालाई एक दुईवटा मन्त्री बनाइदिने हो, अरू जो जे बन्छन् उनी प्रधानमन्त्री भइहाले। अब यो शक्ति प्रयोग गरेर उनी सभापति पनि हुन्छन्। त्यसकारण यही विकृति विसङ्गतिबाट उठेको मानिसलाई अब फेरि हामीले अब काङ्ग्रेसले सभापति पनि बनाउँछ र यो देशको प्रधानमन्त्री पनि बनायो भनेपछि यो देशको विकृति विसङ्गति अब यी नागरिकहरूले, यो देशका नागरिकहरूले यसरी नै यही तरिकाले यही फरक परिणामको लागि नसोचिकन, फरक परिणामको लागि फरक विचार नल्याइकन केवल त्यही पुरानो विचारबाट हिँडेर हामी फँसै छौँ। हामी एउटा अँध्यारोबाट अर्को भयानक अँध्यारोमा प्रवेश गरेका छौँ। अब यति अन्धकार छ त्यहाँ कि तपाईँ त्यहाँबाट अगाडि बढ्ने बाटो नै छैन। अब यस्तो स्थितिमा हामी खडा भएका छौँ। 7 पटक प्रधानमन्त्री बन्नुहुन्छ भनेर देउबाको ज्योतिषले भविष्यवाणी गरेको थियो, मिल्छ कि क्या हो? 5 चोटि त हुने भयो। अब होइन अगाडि नै भइसक्यो। होइन यस्तो विकृति विसङ्गति गिनिज बुकमा नाम लेखेला जस्तो छ। होइन यस्तै मानिसहरू हुने त धेरैचोटि प्रधानमन्त्री बने, यस्तै मानिसहरू हुने त हो नि प्रधानमन्त्री बारम्बार। यस्तै तिगडम गर्ने मानिसहरू प्रधानमन्त्री हुने हो। यो देशमा त त्यही छ नि त। यो सिस्टमले त त्यस्तै मान्छे लाने हो नि त। यसमा त हामीले आश्चर्य मान्नै पर्दैन। यहाँ गएर कोही साधु सन्त कोही इमान्दार मानिस गएर प्रधानमन्त्री बन्छ भनेर तपाईँ कल्पनै नगर्नुहोस्। यहाँ सबैभन्दा जङ्गडया जो छ, सबैभन्दा विकृति विसङ्गति जो छ, जो सांसद खरिद बिक्री गर्न सक्छ, जो यो देश बेच्ने सन्धि सम्झौताहरू गर्न सक्छ, जो किस्तीमा परेको बेला प्रजातन्त्र राजा महाराजाहरूलाई बुझाउन पनि सक्छ, त्यस्तै मानिसहरू यो देशमा प्रधानमन्त्री हुने हो। अब पनि त्यही हुने हो। अब हामीले फरक तरिकाले सोचेनौँ भने अब पनि हुने त्यही हो। त्यसकारण अब अर्को खेल पनि चल्न सक्छ। त्यो खेल अझ भयानक हुनसक्छ। भोलि यिनीहरूले अब राष्ट्रपतिलाई हटाउनको लागि महाभियोग लाउन सक्छन्। महाभियोगको एउटा नयाँ लिएर हिँड्न सक्छन् र उतापट्टि फेरि एमालेको अलि एग्रेसिभली जान आँटे, बदलाको भावनामै जान आँट्यो भने ती प्रधान न्यायाधीशहरू 5जना न्यायाधीशहरूप्रति यिनीहरूले पनि महाभियोग ल्याउन सक्छन् र यो खेल अझ घिनलाग्दो, मैले भन्दैछु अब अझै एउटा घिनलाग्दो अवस्थामा देश अगाडि बढ्दै जान्छ। र यसमा खेलको सुरुवात हो आज, होइन? यो चरणको खेलको भनौँ न, दोस्रो चरणको, तेस्रो चरणको जे अब चाहिँ खेल सुरु भएको छ। हो, अस्तिसम्म सबै कास्टिङ जस्तो खेल अन्त्य भएको होइन र आजबाट अन्त्य भएको छैन। यो खेल सुरु भयो। यो घिनलाग्दो छ नि, जुन विकृति विसङ्गति अराजकताको खेल अब सुरु भएको छ। यो देखिन्छ। तपाईँहरू रेकर्ड राख्नुहोस् यो। र यो यति घिनलाग्दो रूपमा अलिकति उहाँहरू चाहिँ विपक्षी मोर्चा भनौँ, अब त सत्तापक्षी हुनेवाला भोलिदेखि यदि सहज रूपमा प्रधानमन्त्री बन्न पाउनु भयो भने, त्योभन्दा अगाडि नै केही अरू खेल भएन भने उहाँहरू त अब प्रतिगमन ढल्यो भन्नुहुन्छ। खेलको त अन्त्य भएको कुरा छ उहाँहरूको, तपाईँ सुरु भयो भन्नुहुन्छ। खेलको अन्त्य भएकै छैन। हेर्नुहोस्, सुरु हो आज, यो सुरुवात हो। र अब जुन एउटा ठुलो शक्ति छ, तपाईँ सरकार कसरी चल्छ होला एकचोटि विचार गर्नुहोस् न। अब परिकल्पना गर्नुहोस् न, सदन कसरी चल्छ त? तपाईँको यदि केपी ओलीको एमाले जोसँग 100 सांसद चाहन्छन् होला न अब, र त्यो एउटा ठुलो दल बाहिर बसेर अब कसरी संसद चल्छ होला त? चल्नेवाला त छैन। यिनीहरू त संसद चल्न दिनेवाला पनि छैनन्। त्यहाँबाट केही बिल पास हुनेवाला पनि छैन। यो अवस्था देखिन्छ। र फेरि बिल के ल्याउने हो र? देउबाले बिल ल्याउने केही भनेको पनि यही देशघाती राष्ट्रघाती सन्धि सम्झौताहरूलाई फेरि ल्याउने हो। तिनै नागरिकता विधेयकहरू पास गराउन कुद्ने हुन्, तिनै एमसिसी पास गर्न कुद्ने हुन्। त्यही इन्डियालाई कोशी नयाँ ब्यारेज बनाउनको लागि तिनीहरूलाई नयाँ किसिमले फेरि जाने हुन्, त्यो बराज बनाउनको लागि। त्यसकारण यिनले गर्ने अब त्यस्तै बिलहरू ल्याउने हुन्। ती बिलहरू ल्याउने हुन् र कुनै गतिलो काम यो सरकारले गर्न सक्दैन। अब आजको फैसलामा के भनेको छ भने सांसदहरू स्वतन्त्र हुन्छन्, उनीहरूले मत दिन पनि जसलाई पनि पाउँछन्, त्यो बापत कारबाही पनि नगर्नु। अब अहिलेसम्म गरेकोमा पनि नगर्नु, अब त्यस्तो गरे भने पनि नगर्नु भने पछाडि बाँकी कार्यकाल जति चल्छ सबै इन्डिभिजुअल भए सांसदहरू। त्यहाँ दलका सलका कुराकानी केही पनि भनेन होइन त? त्यही होला अहिलेको फैसलाको त त्यो स्पष्टै देखियो कि निर्दलीय बनायो। अबको संसद आजदेखिको यो संसद भनेको निर्दलीय छ, त्यहाँ दल छैन होइन। दल नभएको कारणले त्यहाँ व्हिप लाग्दैन भनिसकेपछि अब दल छैन, विचारधारा पनि छैन। दल नभइसके, विचारधारा नभइसकेपछि के भयो? त्यो त मुडो भयो, पेन्डुलम भयो, त्यो वामदेव भयो, त्यो जहाँ पनि जान्छ होइन। त्यो कारणले गर्दाखेरि अब व्हिप लाग्दैन, व्हिप नलाग्ने भनेको दल छैन। तपाईँले एउटा राम्रो यसलाई चाहिँ उड्नुभयो मालामा। दल नभनेको, दल नहुनु भनेको विचार नहुनु हो, विचार नहुनु भनेपछि मुडो हो, अर्थात् पेन्डुलम हो। त्यसको कामै छैन। त्यस्तो संसद बन्यो त्यसै। त्यो अबका सांसद सबै त्यस्ता हुन्। सबै पेन्डुलमहरू ती जहाँ पनि जान सक्छन्, आफ्नो स्वार्थको लागि जोसँग पनि सम्झौता गर्न सक्छन्। अब तपाईँ देउबाले मन्त्री दिएनन् भने ओलीले मन्त्री दिन्छु भने त्यता जान पनि सक्छ। तर क्रिटिकल पोइन्ट कहाँ आउँछ भने जब यो संसद अब यो ढिलो चाँडो 1 महिना 1.5 महिनामा अविश्वासको प्रस्ताव त लिएर जान्छन् होला ओलीले, पक्कै पनि जान्छन्। 1 वर्ष अविश्वासको प्रस्ताव राख्न पाएन होइन?
तपाईँको त्यहाँ पनि छ नि त कानुन 1 वर्षसम्म अब अविश्वासको प्रस्ताव ल्याउन पाइएन। त्यो कानुन ठिक छ, तर 30 दिनभित्रमा त विश्वासको मत लिनु पर्यो। 30 दिनभित्रमा पुरा नभइसकेपछि चाहिँ के हुन्छ त? मुख्य कुरा यो आउँछ, उनी संसद विघटन गर्न हैसियत राख्छन् कि राख्दैनन् त? त्यो कुरा खुल्यो कि खुलेन आज? अनि त्यो संसद विघटन गर्न जाँदाखेरि राष्ट्रपतिले संसद विघटन गर्छिन् कि गर्दिनन् त? गरिनन् भने के हुन्छ? फेरि अदालत। अनि नगरेर उनलाई हटाएर अर्को प्रधानमन्त्रीको घोषणा गराउनको लागि उनले फेरि अर्को जनाधारको लागि 76(2) धारा 2 को फेरि मिश्रित किसिमको अब बनाउनु सबै दलहरू मिलेर भनिन् भने के हुन्छ? 2 मा आउने कुरै छैन। 5 मा गए पछाडि त 2 मा फर्किन मिल्दैन। अन्तिम धारै 5 हो, 5 नै नसकेदेखि 7 हो। 7 भनेको संसद विघटन हो। अब त 2 मा फर्किने चान्स त छैन। चान्स छैन। अब के हुन्छ त्यसो भए? भनेपछि चुनाव गराउने कुरा त उही नै छ, त्यति नै हो नि। गराउने कसको नेतृत्वमा चुनाव गर्ने भन्ने विषयमै जाने त्यति सबै कुरा त्यति छ। अब एउटा कुरा, नेकपा एमाले भन्ने पार्टी अब बन्ने सरकार बनिसके पछाडि सत्तापक्ष हो कि प्रतिपक्ष पार्टी हो? को चाहिँ? नेकपा एमाले। नेकपा एमाले त प्रतिपक्ष भइहाल्यो नि सर। कसरी प्रतिपक्ष भयो? माधव कुमार नेपालहरू एमालेमा छन्, भीमरावलहरू एमालेमा छन्। कुरा मिलिसक्यो, उहाँहरूको 10 विधि पहिलो कुरा यस्तो हुन्छ, उहाँहरूलाई नै टेकेर सरकार बन्ने अनि उहाँहरू प्रतिपक्ष बन्ने भन्ने कुरा त नमिल्ला फेरि। होइन, मुख्य कुरा के हुन्छ भने पार्टी भनेको माधव नेपाल हो र भने? माधव नेपाल हुन् त पार्टी? कुन पार्टी त त्यसो भए? अब माधव कुनै पार्टी नै होइन। तपाईँ स्वतन्त्र बनाइदिइसक्यो त सांसद, अब कुरै भएन। प्रतिपक्षै नहुने भइसक्यो यहाँ। प्रतिपक्ष नहुने भयो त्यसो भए यो अबको संसदमा प्रतिपक्षविहीन संसद। आजको निर्णय अनुसार हो भने प्रतिपक्ष पनि छैन, सत्तापक्ष छ, बस त्यति हो। त्यहाँ प्रतिपक्षको भोलि त्यहाँ बेन्च अगाडि रो नै नराखे पनि कुनै जो जहाँ बसे पनि हुने अवस्था पनि सिर्जना हुनसक्छ। त्यो अवस्था पनि सिर्जना हुनसक्छ। त्यसकारण यो भनेको अब केपी ओलीले पछाडिपट्टि गएर बस्नुपर्ने पनि हुनसक्छ। त्यो भनेको के हो? त्यो सदन त चलेन भनेपछि यो अराजकता सिर्जना गरिएको हो जबरजस्ती। र एउटा कुरा चाहिँ के हो भने, निर्णय गरिरहँदाखेरि अदालतको फैसलाको विषयमा बोलिरहँदाखेरि अदालतले सबै कुराहरूको व्याख्या गरिदिएको चाहिँ छ। सबै कुराहरूको व्याख्या गरिदिएको छ र यो व्याख्या पनि यति लामो गरेछ, 167 पृष्ठ पुरै पढ्न सकिएन। 2 घण्टा पढियो, अझै बाँकी छ। 2 घण्टामा पनि पढि सकिँदैन, पढि नै सकिएन। 167 पृष्ठ छ। मुख्य कुरा जुन आदेश दियो, सदनको सर्वोच्चता खोसियो कि खोसिएन भन्ने मात्रै मेरो कुरा हो। मैले पोइन्ट गर्न खोजेको कुरा चाहिँ के हो भने, अहिले सर्वोच्च निकाय भनेको यो देशमा कुन हो? के हो? संसद हो। संसदले के गर्छ? सरकार पनि बनाउँछ, प्रधानमन्त्री पनि बनाउँछ, सबै कुरा संसदले बनाउँछ। त्यो सर्वोच्च निकाय हो भने जसले कानुन बनाउँछ। त्यो संसदको सर्वोच्चता खोस्यो कि खोसेन नि त चोलेन्द्र शमशेरले, यो अदालतले। पहिला यो पोइन्टलाई तपाईँ हाइलाइट गर्नुहोस्। खोसियो त आज संसदको सर्वोच्च हो। आजदेखि संसद सर्वोच्च भएन, आजदेखि अदालत सर्वोच्च छ। अदालतले कुनै पनि बेला प्रधानमन्त्री बनाउने आदेश दिन, फैसला परमादेश दिन जारी गर्न सक्ने अवस्था सिर्जना गरिएको छ। अब आज कस्तो दिन आयो भने, जसले हिजो टाउकाको मूल्य तोकेको थियो, एउटा झोलामा 50 लाख, एउटा झोलामा टाउको लिएर आउनलाई त्यही झोलामा 50 लाख हालेर पठाइदिन्छु भन्ने शेरबहादुर देउवा हुन् नि, हिजो प्रचण्डको टाउको काटेर आउँदाखेरि आज एकदम शेरबहादुर देउवा प्रचण्डको लागि अग्रगामी भएको छन्। अग्रगमन चाहिँ शेरबहादुर देउवा, प्रतिगमन चाहिँ केपी ओली। यो कस्तो खालको राजनीति परिभाषा हो? कस्तो राजनीति हो? कसरी यो ठाउँसम्म आइपुग्यो? यो उद्वेग लाग्दो छैन? होइन, एउटा कुरा मैले बारम्बार भन्ने गरेको छु, दुईटा अति सधैँ जोडिन्छन् क्या। दुईटा अति अन्तत जोडिने नि दुईटा अतिवादीहरू छन् नि, ती गएर अन्तत घुमेर जोडिन्छन्। जो अति राजावादी छ अन्तिममा त्यो कम्युनिस्ट हुनसक्छ, जो अति कम्युनिस्ट उग्र कम्युनिस्ट छ त्यो राजावादी हुन्छ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस् अहिलेका मानिसको यो हेर्नुहोस्। र जसको टाउको काट्छ भने त्यो प्रतिको आकर्षण छ क्या उसलाई। जस्तो प्रचण्डको शेरबहादुर देउवा र शेरबहादुर देउवाको आकर्षण भनेको त्यही बेलादेखि थियो, जोडिएको छ। र अहिलेको गठबन्धनलाई चाहिँ मैले के हेरेको छु भने, मुख्य कुरा अब गल्ती काम धेरै नै जुन ठिक ढङ्गले निर्णय गर्नुपर्थ्यो, यिनका केपी ओलीका मान्छे पनि यति भ्रष्ट भइसकेका थिए। यिनले अब आरएनसी पनि बेच्नेदेखि लिएर सारा भ्रष्टाचारका काण्डहरू मचाउन सुरु गरिसकेका थिए। र मुख्य कुरा चाहिँ के भने, अहिलेको गठबन्धन जुन अब सत्ताधारी गठबन्धन भनौँ अब आजदेखि, यो गठबन्धनमा कस्ता मान्छे छन् भन्ने कुरा चाहिँ मलाई अचम्म लाग्छ। म यो टाउको चाहिँ म हेर्न खोज्दैछु क्या। पहिलो कुरा तपाईँ बाबुराम भट्टराईलाई हेर्नुहोस्, जो यो देशलाई इन्डियासँग मर्ज गर्नुपर्छ भनेर उनकी स्वास्नीलाई भन्न लाउँथे, होइन, गरिदिए पनि हुन्छ भनेर भन्न लाउँथे। त्यस्तो मानिस एक, जो इन्डियाको लागि सधैँ लोयल छन्,
इन्डियाको लागि सधैँ इन्डियाको प्यारो र इन्डियाको लागि जेसुकै यो एयरपोर्टमा सेना राखे पनि जहाँसुकै राखे पनि भन्ने मान्छे एक। दोस्रो, इन्डियाले मदन भण्डारीलाई जब रले मार्यो र एउटा म्यानेजर खडा गर्यो जसको नाम थियो माधव नेपाल, र त्यो माधव नेपाललाई शक्तिमा पुर्याउनको लागि जो मदन भण्डारीको हत्या गरिएको थियो त्यस्तो मानिस दोस्रो। तेस्रो, प्रचण्ड जस्तो जसले भर्खरै उम्रिरहेको भर्खरै अब पलाउन थालेको प्रजातन्त्रको घाँटी निमोट्नको लागि इन्डियाको बुई चढेर दुनियाँको बुई चढेर त्यही प्रजातन्त्रमाथि आक्रमण सुरु गरेका थिए त्यस्तो मानिस। र अर्को शेरबहादुर देउवा त्यस्तो मानिस जसले एकदमै किस्तीमा राखेर प्रजातन्त्र लगेर ज्ञानेन्द्रलाई बुझाए। यो देश बर्बाद हुनुमा एउटा कुरा तपाईँलाई अब म बताउन चाहन्छु, यो देश बर्बाद हुनुमा 3 जना मान्छे अहिले जिउँदा छन् बर्बाद गर्ने। एक गिरिजा मरिसके, दोस्रो यो देश बर्बाद गर्ने अहिले 46 सालदेखि यता यो देश बर्बाद पार्ने तत्त्वहरूमा प्रचण्ड, शेरबहादुर देउवा, विकृति, विसङ्गति अनि ज्ञानेन्द्र। यी किन यी 3 मानिसहरूको कारणले यो देश बर्बाद भएको छ अहिलेसम्म जति पनि भएको छ। किनभने तपाईँ हेर्नुहोस्, भर्खर भर्खर प्रजातन्त्र आइरहेको थियो, प्रजातन्त्रका अभ्यास हुँदै थियो, त्यो बेला प्रचण्डले पुरै प्रजातन्त्रको निमिट्यान्न पार्न खोजे र तिनलाई उग्र रूपमा दबाउने जति विकृति विसङ्गतिहरू सत्ताको लागि गर्नुपर्छ त्यो सबै गिरिजाले गरेर उनले त्यसलाई यति यो संसदीय व्यवस्थालाई नि एउटा घृणित खेल अखडा बनाइदिए, त्यो अवस्था सिर्जना गरे। त्यसपछि पछाडि शेरबहादुर देउवाका विकृति विसङ्गतिहरू तपाईँ हेर्नुभयो भने अनगिन्ती यिनले त सत्ताको लागि महाकाली बेच्ने, सत्ताको लागि के मात्र गरेन त्यो हिसाब किताब छैन। र ज्ञानेन्द्र जब यिनले सत्ता लगेर ज्ञानेन्द्रलाई बुझाए, यिनै देउवाले बुझाउँदाखेरि त्यसको दुरुपयोग गरेर सर्वसत्तावादी शासक बन्न खोज्दाखेरि, तानाशाह बन्न खोज्दाखेरि यो देशले त्यत्रो गर्दै अहिलेसम्म त्यही व्यवस्थापनको लागि अहिलेसम्म हामी आइरहेका छौँ यो ज्ञानेन्द्रको कारणले। ज्ञानेन्द्रले संवैधानिक नि बन्ने, यिनीहरूलाई यसरी नै तिमीहरू झिनाझम्टी गरिरह, जे गर्छौ गर, म तिमीहरूलाई वाच गरिरहन्छु भनेर बस्दिएको भए अहिले राजतन्त्र पनि खत्तम हुँदैन थियो यो देशमा। राजतन्त्र खत्तम पार्ने नि ज्ञानेन्द्र र शेरबहादुर देउवा। शेरबहादुर देउवाले जबरजस्ती उनलाई सत्ता दिए, सत्ता शक्ति सबै प्रजातन्त्र लगेर बुझाइदिएपछि उनले त्यो हतियारको दुरुपयोग गरे र त्यही हतियारले उनलाई काट्यो र अन्ततः राज संस्था। जस्तो अघि हजुरले सुरुमा भन्दाखेरि यो सबै देश सेटिङमा चल्छ, यो पनि सेटिङबाटै भएको हो भनेर तपाईँले भन्नुभयो। यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय कस्ता सेटिङहरू भए होला, अनि कुन कुन देशले कसरी प्ले गरे होला अथवा कुन कुन शक्तिले कसरी प्ले गरे होला, त्यस्तो केही छ तपाईँसँग? पहिलो कुरा के हो भने केपी ओलीलाई जसरी पनि खुइल्याउनु थियो इन्डियाले, हैन? इन्डियाले के गर्यो, उनलाई अलिकति समाए जस्तो पनि गर्यो, यसै गरेको थियो महेन्द्रलाई पनि। मैले यो त्यही बेला कुनै बेला भनेको थिएँ, महेन्द्रलाई पनि पहिला महेन्द्रले जब सत्ता हातमा लिने बित्तिकै उनी चीन जाने, पाकिस्तान जाने यो उथल पुथल गरिरहे र आफ्नो सत्ता टिकाउनको लागि उनले जुन ट्रसल गरेका थिए त्यो बेला त्योदेखि त्रसित इन्डियाले अन्ततः उनलाई फकाइ फुलाई ल्याएर अन्त्यमा मारिदियो। हेर्नुहोस्, र अहिले केपी ओलीको पनि यसै गर्यो। केपी ओली फस्दै गए, उनी चाइनासँग जुन स्ट्यान्ड लिएर काम गर्नु पर्थ्यो त्यो चाइनासँग रहेको भए र चाइनासँगै जोडिएर यिनले काम गर्ने जमर्को गरेको भए यिनको सत्ता पनि जाँदैन थियो र यो देशमा केही विकासका पूर्वाधारहरू जुन सोचिएको थियो, जुन उताबाट रेल ल्याउने अहिले नै तपाईँ कुरा गरिरहँदाखेरि मैले भन्ने पनि गरेको छु, अहिले बुलेट ट्रेन कुदिरहेको छ तिब्बतमा, त्यो रेल यता जोड्न पनि सकिन्थ्यो यिनकै शासनमा। यिनले यतापट्टि ध्यान दिएन, केवल सत्ता जोगाउनुको लागि मात्र यिनले खेल खेले। त्यस कारणले गर्दाखेरि यिनको त्यहाँबाट नाश भयो। यो अहिले यिनलाई फसायो, यसरी इन्डियाले फसायो र लगेर केही जसपाका मानिसहरू पनि केही छिनको लागि चित्त बुझाइदियो। यो सबै फसाउनुको लागि भएको। भनेको इन्डियाको पनि रोल छ त्यसमा? इन्डियाको रोल छ, यो उसलाई फसाउनुमा रोल छ। त्यस पछाडि अब अमेरिकालाई त यहाँ अब एमसिसी पास गर्नु पनि छ र एमसिसी पास यदि केपी ओली भइरहे नहुने पक्की भइसकेपछि यो संसद बिउत्याइएको छ र अब यसको कामै लक्ष्य भनेकै शेरबहादुर देउवाले गर्ने भनेकै त्यही हो र प्रचण्डहरूले मिलेर गर्ने भनेकै अब सिधै एमसिसी पास गर्ने। कतिपयले त्यो आशंका पनि गरेका छन्, अब संसद पुनर्स्थापना भयो, शेरबहादुर देउवा त यसै पनि एमसिसी भनेर मरिहत्ते गरिरहेकै छन्, प्रचण्डको पनि अस्ति हात उठेन, अब यो संसदले पहिलो कामै एमसिसी पास गर्छ भनेर मान्छेले कतिपयले त्यो पनि भन्न थालेका छन्। त्यो सम्भावना देख्नुहुन्छ तपाईँले? त्यो सम्भावना छ, देखिन्छ, होइन? त्यसमा त कुनै दुई मात्रै छैन, त्यो गरि नै हाल्छन् यिनीहरूले, किनभने सबैको एक मात्रै हुन्छ। अब भीमरावल पनि मन्त्री त्यही हुन्छन्। अब मैले भीमरावलको त्यही भएर अस्तिदेखि भन्ने गरेको छु, भीमरावल पनि अब मन्त्री हुन जाने नै हो, होइन? त्यसकारण अब यी पास गर्नेमा भीमरावल सहितको हुन्छ। अब तपाईँ हेर्दै जानुहोस्। त्यसकारण खेल यिनीहरू जो उग्र रूपमा अतिवादको कुरा गरिरहेको हुन्छ त्यो अन्त त्यही त्यसको आकर्षणले बोलिरहेको हुन्छ, सत्ताको मोहले बोलिरहेको हुन्छ। त्यसकारण यिनीहरू यो सत्ताको लालसा शेरबहादुर देउवाको मन्त्री खान जान्छन् र भने यता केपी ओलीले अर्को ललिपप देखाइसकेका छन्। यिनीहरू
कुन मन्त्री पाइन्छ भन्ने कुरा आउँछ नि। अब भीमरावलाई त गृहमन्त्री भन्दा तल त हुँदैन होला, कुन मन्त्री पाउँछन् त्यो अनुसारले निर्णय गर्छन् नि त। पाएनन् भने त भोलि केपी ओलीसँगै रहन पनि सक्छन्, जे पनि हुन होइन। सक्छ। अब त्यसो भए हिजो एमाले 10 बुद्धे जे सम्झौता भनेर गरेछ दुईटा पक्षका बिचमा त्यो कार्यान्वयन हुँदैन त्यसै हो फेरि त्यो त धोती लगाइसके त माधव नेपालले। अनि अहिले तपाईँ र म कुरा गर्दाखेरि बैठक पनि सिद्धिएको छैन। माधव नेपालको घरमा विपक्षी गठबन्धनको बैठक बस्यो आज। सरकार बनाउने त्यो भनेको देवाको नेतृत्वमा सरकार बनाउने, भोलि नै शान्तिनो मन्त्रीमण्डल बनाइहाल्ने यो निर्णय गरेछ विपक्षी गठबन्धनले। त्यो भनेको के हो? त्यो भनेको धोती लगाएको त हो नि। 10 बुद्धेलाई धोती लगाइसके। अब त्यसकारण अब हामीले के हो भने हामीले हेर्ने चाहिँ के हो भने हामीले हेर्ने भनेको अब आउटपुट केही निस्किनेवाला छैन यो सदनबाट। ननिस्किसकेपछि अब निर्वाचनमै देश, अब 30 दिन पछाडि देश निर्वाचनमै जाने हो र त्यो देउवाले गर्ने हो। अलिकति सेटिङ मिलाउनलाई 5-6 महिना, अब 1 वर्ष चाहिँ खान पाइहालिन्छ भनेर त्यो अलिकति 1 वर्षसम्म चाहिँ टिकाउन त भन्ने पनि हुनसक्छ। 1 वर्ष पछाडि यिनले जाने नि त्यही निर्वाचनमा जाने हो, जानु पनि पर्छ। त्यसकारण अब अरू केही नयाँ कुरा आउनेवाला छैन। यही देश बेच्ने राष्ट्रघाती सन्धि हुनेदेखि बाहेक अरू नयाँ कुरा आउँदैन। अग्रगमनकारी शक्तिले गर्ने चाहिँ त्यस्तै हो त। त्यसमै अग्रगमनकारी शक्ति नै होइन। 70 वर्षदेखि यो काङ्ग्रेस यो देशमा छ भने के को अग्रगमनको कुरा गर्नुहुन्छ? यो कम्युनिस्ट र यी काङ्ग्रेसहरू 70 वर्षदेखि यो देशमा राज गरिरहेछ भनेपछि यिनीहरूले के गरे? एउटा कुरा देखाउन सक्नुहुन्छ तपाईँ कि यो चाहिँ काङ्ग्रेसले गरेको, यो चाहिँ कम्युनिस्टले गरेको भनेर केही राम्रो कुरा देखाउन सक्नुहुन्छ? छैन नि त। कि यिनीहरू त दुईटैलाई हामीले सक्ने हो भने त हामीलाई जनताले समर्थन गर्ने हो नि त। यी दुईटैलाई हामी त घाँटीमा जमातेर काङ्ग्रेस र कम्युनिस्टलाई न्याक्थ्यौँ हामी। जनताले न्याक्ने त्यो चाहन्छ जनता त। काङ्ग्रेस र कम्युनिस्ट दुईटैलाई घाँटी खिचेर यिनीहरूलाई सधैँ यो पटाक्षेप गराइदिन चाहन्छ यो राजनीतिबाटै। तर त्यो एकीकृत शक्ति जोड्न सकिँदैन, जोड्न सकेका छैनौँ हामीले। यिनीहरूसँगै पैसा छ, यिनीहरूसँग सबै कुरा छ, विचारधारा पनि फेरि केही चाहिँदैन, यिनीहरूकै मिडिया छन्, सबै यिनीहरूकै कुरा आउँछन्। त्यसकारण अब यिनीहरू सत्तामा अब 1 वर्ष यिनीहरूलाई हल्लाउन कसैले नसक्ने भयो। यिनीहरू नै घुमिफिरी खाने हो। हिजो एउटा किसिमको भ्रष्टाचार गर्ने त्यो सिफ्टिङ भएको छ। भ्रष्टाचारको सिफ्ट अब डाडु पनि अर्काको हातमा गएको छ भनेको जनताको तहबाट ल एकदम संविधान बच्यो रे, साह्रै राम्रो भयो, लोकतन्त्र बच्यो भनेर अब प्रतिगमन ढलो भनेर खुसी हुनुपर्ने कुरा छैन। यो संविधानमा त्यस्तो के कुरा छ जुन बस्दाखेरि तपाईँ एकदमै खुसी हुनुपर्ने? एउटा के कुरा रहेछ त यो संविधानमा कि यो एकदमै अद्भुत संविधान यो देशका सबै मानिसहरूको चाहिँ सबै कुराहरूलाई चाहिँ प्रतिनिधित्व गर्छ भन्ने के कुरा रहेछ त? यिनै पुराना पार्टीहरूलाई सत्तामा पुर्याउने, यिनीहरूलाई सत्तामा टिकाउने, यिनीहरूलाई यो विकृत विसङ्गति जति पनि कुराहरू छन् भरपुर गर्न पाउनेदेखि बाहेक के नयाँ कुरा यो संविधानले दिने रहेछ त? त्यहाँदेखि यो संविधान त अब पूर्ण रूपमा हामीले नयाँ किसिमले बनाउनपट्टि पो सोच्ने हो कि यसको संशोधन चाहिँ ठिक ढङ्गले गर्नुपर्ने अवस्था आएको देखिएको छ। यो हामीले यो चाहिँ बुझ्दैछौँ हामी। यो कस्तो संयोग हो कि शेरबहादुर देउवा प्रधानमन्त्री बन्दा प्रचण्ड खुसी छन्, बाबुराम खुसी छन्, माधव नेपाल खुसी छन्, हुँदा चित्रबहादुर केसी समेत खुसी छन्। यो कस्तो संयोग हो? यो संयोग होइन हेर्नुहोस्, यो योजनाबद्ध हो। हेर्नुहोस् अब कस्तो हुन्छ भने डुब्नेलाई सिन्काको सहारा भन्ने छ नि, एउटा उखानै छ नि त, चलेकै छ यो आन होइन। अब पुरै निमिट्यान्न भइसकेको अवस्था थियो कि प्रचण्ड त खुसी हुनु, बाबुरामको के अस्तित्व थियो भने हिजोसम्म केही छैन नि त। बाबुराम त कहाँ आजबाट छ त देउवालाई प्रधानमन्त्री त देउवा हुने हो। अब त छ नि त, हामीले बनाएको प्रधानमन्त्री भन्ने भयो नि त। अब त्यही मात्रै। अब प्रचण्डले अघि भने मन्त्री हुन्छ अब दिलो ज्यान लगाएर यो सरकारलाई अब भन्ने सरकारलाई कसरी सफल बनाउने मेरो पुरै ध्यान त्यसमा केन्द्रित हुन्छ अरे प्रचण्डले भने। कसले सफल बनाउने? प्रचण्डले। जसले 2/3 बहुमत हुँदाखेरि आफ्नै सरकारले सफल गर्न सकेनन् त्यो मान्छेले प्रचण्ड र देउवाबाट यो देशमा केही सफल हुन्छ होला? माधव नेपाल यी असफल भइसकेका, बारम्बार हामीले यिनीहरूलाई जाँचिसकेका यी मानिसहरू यी असफल तत्त्वहरू हुन्। यो देशका सबैभन्दा असफल मानिसहरू हुन्। त्यसकारण यिनीहरूबाट अब तपाईँ आशा गर्नुहुन्छ? यिनीहरूबाट एक सिनको आशा यो देशका मानिसहरूले 4 पटक प्रधानमन्त्री भइसकेको देउवा 5औं पटक अहिले हुँदैछन्। प्रधानमन्त्री बारम्बार भइसकेका यिनका छोरे बुहारी, यिनका नाता गोता यिनै हुन्, अब वरिपरि हुने मन्त्री हुने तिनै हुन्। त्यसकारण केही नयाँ कुरा हुन्छ भनेर 100 दिन कुर्नु पनि पर्दैन क्या यिनीहरूको केही हेर्नलाई। अहिले नै भनिदिए हुन्छ क्या नेपालका जनताहरूले अर्को विकृति विसङ्गति भ्रष्टाचारीहरू यो देशका सबैभन्दा उत्कृष्ट भ्रष्टाचारीहरूले अब देश सञ्चालन गर्छन् भनेर तपाईले अहिले घोषणा गरेर लेखेर दिए हुन्छ। यसमा कुनै टेस्ट गर्नुपर्ने कुनै पनि जरुरी छैन, किनभने पहिल्यै होइन। तपाईले भन्नुहुन्छ रेकर्ड हेर्दाखेरि शेरबहादुर देउवाले यो चाहिँ राम्रो गरे भनेर भन्ने सायद रेकर्डहरू छैन होला हैन? प्रचण्डको पनि भन्नुस् न के राम्रो गरे तपाई? प्रचण्डको पनि, देउवाको मात्र होइन, प्रचण्डको भन्नुस्। माधव नेपालको गरी शक्ति कसरी आर्जन गर्छ भने
4 पटक प्रधानमन्त्री भएको शक्तिको- मान्छे 5 पटक हुन्छ। मान्छे विदेशका मान्छे सुन्दै छक्क पर्छन् होला, नेपालमा कुनै मान्छे 5 चोटि प्रधानमन्त्री हुन्छ भनेर सुन्दाखेरि। शक्ति फेरि ऊ देउवालले फेरि ज्योतिषले 7 चोटि भनेको छ भनेर हिँड्ने यति नै मान्छे छन्। शक्ति कसरी आर्जन हुँदो रहेछ त अहिले देखिहाल्यौँ नि हामीले। टिकटम गरेर, पाखण्डीपन धुर्त्याइ गरेर, छल कपट गरेर जसरी पनि शक्ति त प्राप्त भइहाल्दो रहेछ नि त। त्यही कारण सत्य भन्ने कुरा त छँदै छैन। राजनीतिमा त यिनीहरूले त त्यही छल कपटलाई प्रयोग गरेका छन्। यी त दुवादीहरू हुन् नि त। दुवादी भनेको दुर्योधनका हुन्छ नि, सबै दाजुभाइ दु थिए नि त। दुशासन दुर्योधन भने जस्तो यी सबै दुवादीहरू हुन्। यी दुवादीहरूले जसरी पनि सत्ता लिन्छन्। कसलाई मारेर हुन्छ, कसलाई भीमलाई खोला हालेर हुन्छ कि पानीमा हालेर हुन्छ, घरमा आगो लाएर हुन्छ कि जसरी हुन्छ, बम पड्काएर हुन्छ कि छोराछोरी मारेर हुन्छ कि स्कुलमा गोली पड्काएर हुन्छ कि जसरी हुन्छ, सत्ता लिने भइसकेपछि लिइहाल्छ नि। हेर्नुहोस्, तपाईँ जसरी पनि एउटा मानिसले चाह्यो म यो ब्याङ्क फोड्छु, जसरी पनि फोड्छु र यहाँको पैसा म लुट्छु भनेर सोच्छु भने फोड्छ क्या, जसरी पनि फोड्छ। त्यही कारण यिनीहरू पनि जसरी पनि सत्ता लिन्छु भनेपछि त लिइहाल्छ नि। राम्रो बाटो हिँडेर, ठिक बाटो हिँडेर, ठिक ट्र्याकबाट लिन्छु भन्दा पो अप्ठ्यारो हो त। यिनीहरूले अदालत प्रयोग अहिले लुटिरहेका कसरी छन् तपाईँ अहिले हेर्नुहोस्। यसो हेर्दा अहिलेका तपाईँ जोसुकैलाई सोध्नुहोस्, म भ्रष्टाचार गरेको छु भने मलाई पुलिस लाएर थुना न त, अख्तियार लगान त, के हेरेको सस्तो भन्छन् सिधै। यिनीहरूले अहिले के गरेका छन्, यो देशका दलहरूले, पुराना दलहरूले पुलिसलाई, अदालतलाई आफ्नो रखवाला राखेर देश लुटिरहेका छन्। हेर्नुहोस्, अख्तियारलाई राखेर लुटिरहेका छन्। त्यस कारण अहिले अदालतको प्रयोग गरिएको, यिनीहरूले के गरे त भन्दा अदालतको प्रयोग गरे सत्ता लिए। हिजो उनले अदालतको प्रयोग गर्न खोजेका थिए, केपी ओलीले आफ्नो सत्ता टिकाउनको लागि उनले अदालतको प्रयोग गर्न खोजेका थिए। त्यो चाहिँ उनीहरूले प्रयोग गरे। अब उनीहरूको चाहिँ विचारधारा बलियो भयो, उनीहरूले चाहिँ त्यसलाई प्रयोग गर्न सके, सेटिङ उनीहरूले मिलाउन सके। त्यो भएको त हो नि, अदालत प्रयोग भएको कौन सा ठुलो काम भएको। यसलाई तपाईँ अद्भुत मान्नुहुन्छ। अदालत प्रयोग गरेर अहिले कत्रा कत्रा मुद्दाहरू तपाईँ ज्यान मारेर छुट्न सक्छ त्यही अदालतलाई प्रयोग गरेर। त्यस कारण अदालतको अवहेलना गरेको नभनियोस्, तर अदालतलाई प्रयोग गर्न सकिन्छ यो देशमा। यो कुरा बुझ्न पनि जरुरी छ। अहिले त्यही भयो हो। त्यसो भए अब त्यही भयो भन्दा पनि त्यसैलाई त्यही भयो भनेर मैले भन्न खोजेको होइन। तर मैले भन्न खोजेको के हो भने अदालतलाई प्रयोग गरेर कुनै पनि आकाङ्क्षाहरू पुरा गर्न सक्छन् क्या यहाँका सत्ताधारीहरूले। यो अदालतलाई प्रयोग गर्न सकिन्छ। भ्रष्टाचारीहरू छुट्न सक्छन्, ज्यानमाराहरू पनि छुट्न सक्छन् अदालतबाट, र सत्ता पनि कोही प्रधानमन्त्री पनि हुन सक्छन्, प्रधानमन्त्रीमा टिकिरहन पनि यसो भनौँ, खेल अब सुरु भयो, कस्ता कस्ता दृश्य देखिन्छ अब हामी हेर्दै जाउँला हैन त। राम्रो दृश्य देखिँदैन। अहिले नै तपाईँ लेखेर राख्नुहोस्, रेकर्ड गरेर राख्नुहोस्। राम्रा दृश्यहरू केही देखिनेवाला छैनन्। यो घिनलाग्दो, यो कुरूप, यो संसदीय व्यवस्थाको कुरूप त चरम उत्कर्षको कुरूप अब देखिन्छ। अझ मन्त्री बन्न हानाहान परेर मन्त्रीमण्डलले विस्तार गर्न नसक्ने कि हो कि गण्डकीको जस्तो त्यो त कुरा छोडौँ। अब यिनीहरूको भोलिदेखि सुरु हुन्छ। अब कतिजना दलभित्रै पर्छ अब हानाहान। अब 5-5 जना बनाऊ भन्ने हुन्छ यिनीहरूको। हेर्नुहोस्, अब समर्थन गर्नेमा अब को छन् समर्थन। चित्रबहादुर केसीलाई पनि एउटा मन्त्री चाहिन्छ। अब कहाँबाट जाने हो, कताबाट जाने हो, उनलाई पनि चाहिन्छ, समर्थन गरेका छन् होइन। अब विवेकशीलले समर्थन गरेको छ, उसको भयो, उसको पनि चाहिन्छ, त्यहाँ छैन समर्थन गर्नेहरू। यिनीहरू त भनेपछि यी सबैलाई चाहिन्छ। हेर्नुहोस्, यी सबै त्यसको लागि लडिरहेका छन्। त्यस कारणले के बुझ्न जरुरी छ कुन भने मन्त्रालय कसलाई अब भोलिदेखि मारामार सुरु हुन्छ। भोलिदेखि सुरु हुन्छ यो भोलिदेखि खेल सुरु हुन्छ। पावरफुल मन्त्रालय कसले लिने, गृह मन्त्रालय कसले लिने। अब प्रधानमन्त्री तपाईँको भएपछि गृहमन्त्री यत्रो मैले बनाएको छु मेरो मान्छेलाई भन्छन् माधवले, मैले गर्दा भएको हो नि त यो सबै भन्ने त उनमा आउँछ। अब प्रचण्ड फेरि के महो बनाउने यो सबैको भन्ने प्रचण्ड होला। प्रचण्ड अब माधव नेपालसँग मिल्नु छ उनलाई फेरि। अब बाबुरामको दाउ छुट्टै होला फेरि। आफ्नो आफ्नो दाउ छ। त्यसकारण हामीले के बुझौँ भने अब घिनलाग्दो परिदृश्यहरू हामी देख्दै जानेछौँ। यो कुरूप त हामी अब अझ बढेको अवस्थामा हामी पाउँछौँ। प्रतिगमन, साँच्चीको प्रतिगमन चाहिँ अब देखिन्छ। अस्तिको रिहर्सल त्यो खड्गवलीको प्रतिगमन होइन, उनले प्रतिगमनपट्टि लैजाउँ कि सक्छु कि सक्दिनँ भनेर रिहर्सल गर्दै थिए। अब यिनीहरूले चाहिँ सक्छन् मिलेर। यो कुरा अब चाहिँ साँच्चीको प्रतिगमन चाहिँ अब देखिन्छ। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। हवस् त, नमस्कार यहाँहरूलाई। धन्यवाद।